शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मंगलायस्तनोहरि। ओम श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचंद्रं भजे। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। सम्पूर्णलाई मेरो बिहानी शुभ प्रभात नमस्कार। र आज 2078 साल जेठ महिनाको 27 गते बिहिबारको दिन म यो श्रीमद् भगवत गीताको चौथौं अध्याय जुन चाहिँ ज्ञान कर्म सन्यास योग हो। मैले पहिले पनि भनेको थिएँ यो गीता भन्नाले नै योग हो, जोड्ने काम गर्छ यसले। र यसमा वास्तवमा के भइरहेछ भन्दा भगवान् श्रीकृष्णले अर्जुनलाई ज्ञान दिइरहनु भएको छ। अनि के कुरा आउँछ भने अर्जुन नै किन भगवानको ज्ञान प्राप्त गर्न समर्थ रहे। अर्जुनभन्दा नि धेरै विद्वान त मान्छे थिए नि त्यहाँनिर, तर भगवान् श्रीकृष्णले किन अर्जुनलाई नै दिनुभयो भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा के छ, त्यतिखेर अर्जुनले मात्रै भगवान् हुन् भनेर श्रीकृष्णलाई चिनेका थिए। उनले एउटा उनले मात्रै चिने, अर्को उनी साथी जस्ता पनि थिए। साथीलाई त आफ्नो कुरा सेयर पनि गर्न पाइयो। यी दुईटा कुरा भएर साथी र परम भक्त भएको हुनाले अर्जुनले यो ज्ञान प्राप्त गरे। अब उनले प्राप्त गरेको ज्ञान हामी पनि बाँडौँ है। चौथो अध्यायमा अब के हुन्छ भन्दा भगवान् श्रीकृष्णले भन्नुहुन्छ, इमं विवस्वति योगम प्रोक्तवान हमव्ययम विवस्वान् मनवे प्राह मनुरिक्ष्वा कवे ब्रवीत। श्री भगवान्ले के भन्नुहुन्छ भन्दा मैले यो अविनाशी योगलाई भनेको थिएँ। सूर्यले यही योग आफ्नो पुत्र वैवस्वत मनुसँग भन्नुभयो र मनुले आफ्नो पुत्र राजा इक्ष्वाकुसँग भन्नुभयो। अब यो रामको वंशलाई इक्ष्वाकु वंश भन्छ नि, अनि त्यसरी सूर्य वंश भन्छन्। हे परम तप अर्जुन, यस प्रकार परम्परादेखि प्राप्त यस योगको बारेमा राजर्षिले जान्नुभयो। उहाँले आफ्नो सन्ततिलाई सुनाउनुभयो, किन्तु कालान्तरमा बिस्तारै बिस्तारै यो योग यस पृथ्वी लोकबाट लुप्त प्राय भयो। अब के हुन्छ, मान्छेले सुन्छ अनि अर्कालाई भन्ने भने त्यो त सिद्धियो नि त होइन र। मेरो बुवाले जानेको कुरा मैले अब सिकिनँ भने त त्यो लुप्त भएर गयो। तिमी मेरो भक्त र प्रिय सखा पनि हौ, त्यसैले मैले आज त्यही पुरातन योग ज्ञान तिमीसँग भनिरहेको छु। भन त मैले सुरुमा सूर्यलाई पनि भनेको थिएँ, वैवस्वत मुनि मनुले पनि प्राप्त गराएको थिए सूर्यबाट, इक्ष्वाकुले पनि प्राप्त गरेको थिए सजुर राजाले, तर त्यो हराएर गएको थियो। अब फेरि म तिमीलाई भन्छु सुन, किनकि यो योग महत्त्वपूर्ण तथा उत्तम रहस्य भएको ज्ञान हो, त्यसैले यो विषय गुप्त राख्न योग्य विषय पनि हो। भनिरहने पनि होइन, गुप्त हुनुपर्छ। अनि अर्जुनले हात जोडेर भन्छन्, हे प्रभु, हजुरको जन्म अर्वाचीन हो, अहिले हालसालै भएको र सूर्यको जन्म त धेरै पुरानो हो। अर्थात् हजुरको जन्म अहिले भएको हो भने सूर्यको जन्म त कल्पको आदिमा भएको हो।
मैले कसरी विश्वास गरौँ कि हजुरले नै यो योग ज्ञान कल्पको ज्ञान, यो योग ज्ञान कल्पको आदिमा सूर्यलाई भन्नुभएको थियो। तपाईँले मैले भनेको कुरा अलि बुझेन प्रभु, तपाईँ अहिले भएको मान्छेले कसरी सूर्यलाई भन्नुभयो? सूर्य त धेरै अगाडि थिए भनेपछि भगवान् भन्नुहुन्छ, हे परन्तप अर्जुन, तिम्रो र मेरो सृष्टिक्रम अनुसार धेरै जन्म भइसकेका छन्। ती अनेकौँ जन्मको बारेमा तिमीलाई थाहै छैन। त्यसैले ती अनेक जन्मको बारेमा तिमीले जानेकै छैनौ, किनकि तिमी प्राकृतिक अधीनमा जन्मिन्छौ, किन्तु म मायापति हुनाले प्रकृतिलाई नै अधीन गरेर जन्म रूपमा अवतरण हुन्छु। त्यसैले ती सबै जन्मको बारेमा मैले जानेको छु। तिमीलाई त्यो थाहा छैन? तिमी पहिले पनि जन्मेका छौ, अहिले पनि जन्मिएका छौ, पछि पनि जन्मिन्छौ। म अजन्मा र अविनाशी हुँ, तथा अविनाशी स्वरूप पनि हुँ, तथा सम्पूर्ण प्राणीको ईश्वर पनि हुँ। म आजन्म, अविनाशी र सम्पूर्ण प्राणीको ईश्वर भएर पनि म आफ्नो मुख्य शक्ति प्रकृतिलाई आफ्नो अधीन वा पूर्ण विधिलाई आफ्नो नियन्त्रण गरेर आफ्नै योग मायाद्वारा प्रकट तथा अवतरण हुन्छु। मलाई कसैले पनि रोक्न छेक्न सक्दैन। हे भारत, जब जब धर्मको हानि यहाँ आउँछ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे भारत, जब जब धर्मको हानि र अधर्म वृद्धि हुन्छ, जब जब सत्यको पतन हुन्छ, अधर्मको उदय हुन्छ, जब जब धर्म अधर्मको कारागारमा बन्दी बन्न पुग्छ, सत्य धर्म न्यायको प्रणाली तहस नहस हुन्छ, धर्म सत्य न्यायको रक्षा कसैबाट हुन सक्दैन, तब म अवतारको लागि आफ्नो रूपलाई रचना गर्दछु। अर्थात् म आफ्नो मुख्य शक्तिलाई शक्ति विग्रह गर्दछु, टुक्र्याउँछु र त्यही शक्ति विग्रह गरेर त्यही शक्ति विग्रहद्वारा धर्म स्थापनाको लागि साकार आकार सहितको रूप धारण गरेर मनुष्यको सम्मुख प्रकट हुन्छु र त्यही मेरो अवतार हो भन्ने जान। अधर्म बढ्दै गएपछि मैले अवतार लिन्छु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। आततायुद्वारा सताइएका साधु पुरुषको उद्धार गर्नको लागि, पाप कर्म गर्ने मनुष्यको लागि कर्मफल प्रदान गर्न, अर्थात् पाप कर्म गर्ने मनुष्यको लागि विनाश रूपी कर्मफल प्रदान गर्नको लागि, अर्थात् पापीको अन्त्य हुने कर्मफल प्रदान गर्नको लागि र धर्मलाई स्थापना गर्नको लागि म युग युगमा प्रकट हुन्छु अनि शक्ति विग्रह गरेर शान्ति स्थापना गर्दछु। हे अर्जुन, मेरो प्रकट र कर्म दिव्य छन्, अर्थात् निर्मल र अलौकिक छन्। अर्थात् मेरा सम्पूर्ण कार्य मनुष्यको ज्ञानको सीमाभन्दा बाहिर रहेको छ। त्यसैले जो मनुष्यले यस सर्वशक्तिमान सच्चिदानन्दन आजन्म अकायम अविनाशी र सर्वभूतको परम गति तथा परम आश्रय ईश्वर केवल साधु पुरुष र धर्मको स्थापना गर्न र संसारको उद्धार गर्नको लागि आफ्नो योग मायामा शक्ति विग्रह गरी सगुण रूप धारण गरेर प्रकट हुनुहुन्छ। यसैले ईश्वरको समान सुरिही प्रेमी र पतित पावन अरू कोही छैन। यस्तो जानेर जो मनुष्यले ईश्वरको अनन्य प्रेमद्वारा निरन्तर चिन्तन मनन र लक्ष्य एक रूपमा नै र एकको नै गर्दै आसक्ति रहित भएर यस संसारमा कर्म गर्छ, त्यही मनुष्यले ईश्वरलाई तत्त्वज्ञानद्वारा नै जानेको हुन्छ। ईश्वरको सबै कार्य अलौकिक हुन्छ भनेर जुन मनुष्यले यो ज्ञान प्राप्त गर्छ, त्यो मनुष्यले निरासक्त कर्म गर्न सुरु गर्छ। जसले निरासक्ति कर्म गर्छ, त्यस मनुष्यले शरीरलाई त्याग गरेपछि फेरि हुने जन्म मरणको चक्रबाट छुटकारा पाउँछ। जन्म मरणको चक्रको छुटकारा मद्वारा नै प्रदान हुन्छ र मलाई नै प्राप्त गर्दछ। जो मनुष्यको भित्री वीतराग भय र क्रोध सर्वथा नष्ट भएको छ, जो मनुष्यले ममा नै अनन्य प्रेमपूर्वक स्थिति रहेर निरासक्त कर्म गरेका थिए र अहिले पनि निरासक्त कर्म गरिरहेका छन् र ममा नै आश्रित रहने धेरै भक्त उपर्युक्त ज्ञान रूपी तपद्वारा आफ्नो कर्म र कर्म निरासक्त भएर भोग गरेर पवित्रता प्राप्त गर्छन्,
त्यही निराशक्ति कर्मद्वार पवित्र हुने ज्ञानरूपी कर्म र ज्ञानरूपी तप गर्ने मनुष्य मेरो अनन्य स्वरूपलाई प्राप्त गर्छन् र गरिसकेका छन्। त्यो अनन्य स्वरूप म नै हो। हे अर्जुन, जो भक्त मलाई जसरी पुकार गर्छ मैले पनि त्यही प्रकारले त्यसको प्रकार सुनेको हुन्छु र म त्यही प्रकारले नै पुकार पनि गरेको हुन्छु, किनकि सबै मनुष्य जुन प्रकारले र जसरी पुकारे पनि मलाई पुकारेका हुन्छन् र त्यो पुकार पनि मेरो निर्देशित मार्गको अनुसरण गर्दै पुकार गरेका हुन्छन्। यस मनुष्यलोक अथवा कर्मलोकमा तुरुन्त कर्मको फल चाहने मनुष्यले देवताको पूजा गरेका हुन्छन्, किनकि देवताहरूलाई पूजनाले कर्मद्वारा उत्पन्न हुने कर्मफल अर्थात् कर्मसिद्धि तुरुन्तै मिल्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी 4 वर्णको समूह गुण र कर्मको विभाग परापूर्ण कालमा मद्वारा नै रचना भएको हो। यस प्रकार यस सृष्टि रचना आदि कर्मको कर्ता भएर पनि म अविनाशी परमेश्वरलाई तिमीले वास्तवमा अकर्ता हो भन्ने जान। कर्मको फलमा मेरो कुनै स्पृहा अथवा इच्छा छैन। म निराशाक्त कर्मको मालिक हुनाले म कुनै कर्ममा पनि लिप्त छैन, अर्थात् म कर्ममा आसक्ति छैन। म तटस्थ छु, अर्थात् स्थिर छु। मेरो यस प्रकारको आफ्नो गुणबारे जो मनुष्य मलाई तत्त्वज्ञानद्वारा जानेको हुन्छ त्यस मनुष्यलाई पनि कुनै कर्मबन्धनले बाँध्न सक्दैन। पूर्वकालमा मेरा भक्तले मलाई निराशाक्त कर्म गर्ने ईश्वर भन्ने जानेर ती सबै भक्तले निराशाक्त कर्म गरेर कर्मफल अनुसार मोक्ष प्राप्त गरे। त्यसैले हे मनुष्य, हे अर्जुन, तिमीले पनि आफ्नो पूर्वजद्वारा गरिएको निराशाक्त कर्म गर्दै मुमुक्षलाई नै आफ्नो लक्ष्य राख्दै र निराशाक्त कर्म गर्नु। कर्म के हो र अकर्म के हो भन्ने विषयमा स्वतन्त्र रूपले कर्म र अकर्मको बारेमा निर्णय गर्नमा बुद्धिमान पुरुष मोहित हुन पुग्छन्। त्यसैले कर्म तत्त्वको बारेमा मैले तिमीलाई राम्ररी ज्ञान प्रदान गर्नेछु, जुन ज्ञान जानेर तिमी पनि अशुभ कर्म अर्थात् कर्म बन्धनबाट मुक्त हुन सक्छौ। कर्मको स्वरूप पनि जान्नुपर्ने हुन्छ, अकर्मणको स्वरूप पनि जान्नुपर्छ, तर विकर्मको स्वरूप पनि तथा विकर्मको स्वरूप पनि जान्नुपर्छ, किनकि कर्मको गति, गहन विषय र विशेष स्वरूप रहेको छ। जो मनुष्यले कर्ममा अकर्म देखेको हुन्छ, जो मनुष्यले अकर्ममा कर्म देखेको हुन्छ, त्यो मनुष्य मनुष्यहरूमा बुद्धिमान मनुष्य हो। त्यो मनुष्य नै योगी हो। त्यस योगीले समस्त कर्मलाई निराशाक्त भएर आफ्नो कर्म गरेको हुन्छ। कर्मण्य कर्मय पश्येत् दकर्मणि च कर्मय स बुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्मकृत। जुन मनुष्यले आफ्नो सम्पूर्ण शास्त्र सम्मत कर्म बिना कामना बिना आशाले कर्म गरेको हुन्छ तथा जुन मनुष्यले समस्त कर्मको कर्मफल ज्ञानरूप अग्निद्वारा भस्म गरेर निराशाक्त कर्म गरेका हुन्छन्, त्यस महापुरुष, त्यस ज्ञानी मनुष्यलाई नै पण्डित भनिन्छ। जो मनुष्य समस्त कर्ममा र त्यस कर्मको कर्मफलमा आसक्तिलाई सर्वथा त्यागेर संसारको आश्रयबाट रहित भएको छ र परमात्मामा नित्य तृप्त रहेको छ, त्यो मनुष्य कर्म राम्ररी गरेको भए पनि वास्तवमा केही पनि गरेको हुँदैन। जुन मनुष्यले अन्तःकरण र इन्द्रियसहित शरीरलाई आफ्नो नियन्त्रणमा राखेको छ, जुन मनुष्यले समस्त विषय वासना तथा भोग वस्तुको सामग्रीको परित्याग गरेको छ, यस्तो आशारहित पुरुष केवल शरीर सम्बन्धी कर्म कार्य गर्दै पनि पाप गरिरहेको हुँदैन। जो मनुष्यको आफ्नो इच्छा बिना नै आफै प्राप्त भएको वस्तु या पदार्थमा सधैँ सन्तुष्ट रहेको हुन्छ, जुन मनुष्यमा ईर्ष्याको सर्वथा अभाव रहेको हुन्छ, जो मनुष्य हर्ष शोक आदि द्वन्द्वमा सर्वथा अतीत भएको हुन्छ, सिद्धि र असिद्धिमा सधैँ सम रहने कर्मयोगी मनुष्यलाई कर्म गरिरहँदा पनि कर्म बन्धनले छुन सक्दैन। जुन मनुष्यको आसक्ति सर्वथा नष्ट भएको छ, जो मनुष्य देहाभिमान र ममता रहित भएको छ, जो मनुष्यको चित्त निरन्तर ईश्वर बारेको ज्ञान स्थित रहेको हुन्छ, यस्तो यज्ञ सम्पादनको लागि कर्म गर्ने मनुष्यले
आफ्नो सम्पूर्ण कर्महरू धर्मको रक्षा र आफ्नो कर्तव्यका लागि गरेको हुनाले त्यस मनुष्यका सम्पूर्ण कर्मबन्धन आफै विलीन भएर जान्छन्। ब्रह्माण्ड परम ब्रह्महर्वीर ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। यज्ञमा अर्पण अर्थात् श्रुवा आदि पनि ब्रह्म नै हो। हवन गर्न योग्य द्रव्य पनि ब्रह्म हो। ब्रह्मरूप कर्ताद्वारा ब्रह्मरूप अग्निमा आहुति दिने कार्यको क्रिया पनि ब्रह्म नै हो। त्यस ब्रह्म कर्ममा रहेर स्थित रहेर योगीद्वारा प्राप्त गर्ने योग्य फल पनि ब्रह्म नै हो। ज्ञानी योगीजनले देवताको पूजन रूप परब्रह्म परमात्मा रूप अग्निमा अभेद दर्शन रूप यज्ञद्वारा नै आत्मरूप यज्ञको हवन गरेका हुन्छन्। ज्ञानी योगीजन श्रोत्र आदि समस्त इन्द्रियको संयम रूप अग्निमा हवन गरेका हुन्छन् र अरू कैयौँ योगी शब्द आदि समस्त विषयको इन्द्रिय रूप अग्निमा हवन गरेका हुन्छन्। ज्ञानी योगीजन इन्द्रियद्वारा हुने सम्पूर्ण क्रिया र प्राणको समस्त क्रियाको ज्ञानद्वारा प्रकाशित आत्मसंयम योग रूप अग्निमा हवन गर्ने गरेका हुन्छन्। कैयौँ ज्ञानीजन द्रव्य सम्बन्धी यज्ञ गर्ने गरेका हुन्छन्। कैयौँ ज्ञानीजन तपस्या रूप यज्ञ गर्नेका हुन्छन्। कैयौँ योगीजन योग रूप यज्ञ गर्ने गरेका हुन्छन्। कैयौँ ज्ञानीजन अहिंसा आदि तीक्ष्ण व्रतद्वारा युक्त यत्नशील पुरुष स्वाध्याय रूप ज्ञान यज्ञ गर्ने खालका हुन्छन्। यज्ञ विभिन्न तरिकाले गर्ने हुन्छन् है। अन्य ज्ञानीजन तथा योगीजन अपान वायुमा प्राण वायुलाई हवन गरेका हुन्छन्। त्यस्तै अन्य ज्ञानी तथा योगीजन प्राण वायुमा अपान वायुलाई हवन गरेका हुन्छन्। तथा अन्य कैयौँ ज्ञानीजन योगीजन नियमित आहार गर्ने प्राणायाम परायण पुरुष प्राण र अपानको गतिलाई रोकेर प्राणलाई नै हवन गरेका हुन्छन्। यी सबै ज्ञानी तथा योगी सबै साधक यज्ञद्वारा पापलाई नाश गर्ने र यज्ञको बारेमा ज्ञान प्राप्त गरेका हुन्छन्। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञबाट बचेको अमृत रूप अन्नको भोजन गर्ने योगीजन सनातन ब्रह्म परमात्मालाई प्राप्त गर्दछन् र यज्ञ नगर्ने मनुष्यको त यस मनुष्यलोक शान्ति तथा सुखदायक हुँदैन भने परलोक कसरी सुखदायक हुन सक्छ। यसै गरी अरू पनि अनेक प्रकारको यज्ञहरूको बारेमा वेदको वाणीमा विस्तारपूर्वक भनिएको छ। ती सबै प्रकारका यज्ञलाई मन इन्द्रिय र शरीरको क्रियाद्वारा सम्पन्न हुने यज्ञ हुन् भन्ने मनुष्यले बुझ्नु र जान्नु पर्दछ। यस प्रकारले सम्पूर्ण यज्ञलाई तत्त्वद्वारा जानेर यज्ञको अनुष्ठान गरेर यज्ञद्वारा नै तिमी सम्पूर्ण कर्मबन्धनबाट सर्वथा मुक्त हुन्छौ। हे परम तप अर्जुन, द्रव्यमय यज्ञको अपेक्षा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ छ तथा बाँकी सम्पूर्ण यावन मात्रा कर्महरू ज्ञान प्राप्त गरिसकेपछि पनि समाप्त हुन्छन्। हे अर्जुन, मेरो ज्ञानमा कुनै शङ्का भएर अरू कसैसँग यो ज्ञानमय यज्ञको बारेमा जान्ने इच्छा भए तिमी कुनै वैदिक ज्ञानी ध्यानी तथा तत्त्वदर्शी पण्डितको साथमा जानु। ती ज्ञानीलाई दण्डवत प्रणाम गर्नु र छल कपट रहित भएर सरलतापूर्वक ज्ञानीजनको सेवा गर्नु र ज्ञानीजनसँग परमात्मा तत्त्व र ज्ञान यज्ञको बारेमा विस्तारपूर्वक प्रश्न सोध्नु र भन्नु परमात्मा तत्त्व के हो, ज्ञान यज्ञ के हो भनेर। परमात्मा तत्त्व र ज्ञान यज्ञको बारेमा ज्ञान प्राप्त ज्ञानी महात्माहरूले पनि तिमीलाई यस ज्ञान तत्त्वको उपदेश गर्नेछन् जो मैले अहिले गरिरहेको छु, किनकि ज्ञानीजनले प्रदान गर्ने ज्ञानको परमात्मा तत्त्व म नै हो। जुन परम तत्त्वलाई जानेर फेरि तिमी यस प्रकारको विषय वासनाको मोहलाई प्राप्त हुने छैनौ तथा हे अर्जुन, जुन तत्त्व ज्ञानद्वारा तिमी सम्पूर्ण भूतको निशेष भावले पहिले आफू र पछि सच्चिदानन्द परमात्मा नै देख्नेछौ, त्यो पछि देखिने सच्चिदानन्द परमात्मा म हुँ। कृष्णले अर्जुनलाई भनिरहनु भएको छ है। यो यदि तिमी अन्य सबै पापीभन्दा पनि धेरै पाप गरेका छौ भने पनि तिमीले ज्ञान रूपी नाउद्वारा निस्सन्देह सम्पूर्ण पाप रूपी समुद्रलाई पार गर्न सक्नेछौ, किनकि जब ज्ञान प्राप्त हुन्छ त्यही ज्ञान रूपी बिन्दुबाट कर्म बन्धनको प्रणाली सकिन सुरु हुन्छ। ज्ञान त प्राप्त गर्नुपर्छ अर्जुन।
हे अर्जुन, जसरी प्रज्वलित अग्निले इन्धनलाई पूर्ण रूपमा भस्म गरिदिन्छ, बलिरहेको आगोले के गर्छ? जे इन्धन छ सिद्ध्याइन्छ। ठिक त्यस्तै ज्ञानरूपी अग्निले अघि बन्ने सम्पूर्ण कर्मबन्धनलाई भस्म गरिदिन्छ। यस संसारमा ज्ञानले जसरी मनुष्यलाई पवित्र गर्छ र ज्ञान जस्तो समान पवित्र गर्ने अन्य कोही साधना उपासना यज्ञहरू छैनन्, त्यसैले कैयौँ जन्मदेखि कर्म गर्दै आएको र कर्मबन्धनमा परिरहेको मनुष्य पनि यही ज्ञानको कर्मयोगद्वारा शुद्धान्तकरण हुन पुग्छ र मनुष्यले आफूले नै आफूलाई प्राप्त गर्छ, अर्थात् आत्मालाई प्राप्त गर्छ। जितेन्द्रिय, साधनपरायण र श्रद्धावान मनुष्यले सधैँ ज्ञानलाई प्राप्त गरेको हुन्छ तथा जब ज्ञानलाई प्राप्त गर्छ त्यस मनुष्यले बिना कुनै विलम्ब गरेर तत्काल नै भगवत प्राप्तिरूप परम शान्तिलाई प्राप्त गर्ने ज्ञान प्राप्त गर्छन्। त्यही ज्ञानद्वारा नै परम शान्तिलाई प्राप्त गर्छ। विवेकहीन र श्रद्धारहित संशययुक्त मनुष्य परमार्थबाट अवश्य भ्रष्ट हुन्छन्। यस्तो संशययुक्त मनुष्यको लागि न यो लोक सुखदायक छ न परलोक नै सुखदायक छ र यस्तो मनुष्यले कहिल्यै पनि सुख प्राप्त गर्न सक्दैन। हे धनञ्जय, जुन मनुष्यले कर्मयोगको विधिद्वारा समस्त कर्मको परमात्मामा अर्पण गर्यो र जुन मनुष्यले विवेकद्वारा आफूमा आउने समस्त संशयलाई वशमा गरायो या नाश गर्यो, यस्तो संशयलाई आफ्नो वशमा गर्न सक्ने र अन्तःकरणवाला पुरुषलाई कुनै कर्मबन्धनले छुन सक्दैन। त्यसैले हे भरतवंशी अर्जुन, तिमी आफ्नो हृदयमा स्थित यस अज्ञान जनित दर्शाउने संशयको विवेक र ज्ञानरूप तरवारद्वारा काटो वा छेदन गरेर समत्वरूप कर्मयोगमा स्थित हुनु या सम्पूर्ण समर्पण गर्नु र युद्धको लागि गरिने आफ्नो जिम्मेदारी पुरा गर्न तयार बन भनेर भगवान् श्रीकृष्णले महाभारतको युद्ध हुनुभन्दा अगाडि अर्जुनलाई भन्नुभएको कथा चौथो अध्याय हो यो। यस प्रकारले उपनिषद, ब्रह्मविद्या तथा योगशास्त्र रूप श्रीमद् भगवत गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको ज्ञान कर्म सन्यास योग नामको 4 अध्याय समाप्त भयो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्णात् परमस्तु। ओम कृष्णात् परमस्तु। कृष्णात् परमस्तु। ओम कृष्णाय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरूको दिन सुखमय बितोस्। स्टे सेफ, स्टे